नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। सर्लाही घटनामा आन्दोलनरत पक्ष र प्रशासन बीच सहमति विरोधका कार्यक्रम स्थगित। 6 बुँदे माग सहित जनकपुरमा मिटर ब्याज पीडितको प्रदर्शन। झापामा धानको कुन्युमा आग जाने 2 बिघाको बाली नष्ट। प्रधान न्यायाधीश र उपसभामुख हटाउँ सांसद पन्तको भनाई। बुटोलमा सार्वजनिक स्थलमा भनेका टहर हटाउन सुरु। निजी विद्यालय सञ्चालकहरूको अडान गुठीमा जाँदैनौ, बरु सडकमा आउँछौ। आधारभूत अस्पताल बनाउन अन्तर्राष्ट्रिय सहयोग खोज्ने स्वास्थ्य मन्त्रीको योजना। गाँजाको केक बेचेको आरोपमा 1 जना पक्राउ। राष्ट्रपति कार्यकारी भूमिकामा आउन नदिने प्रावधान संविधानमा नै राख्नुपर्छ, लामिछानेको भनाई। प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गर्ने सरकारको निर्णय। विपिन जोशीको तत्काल उद्धार गर्न माग गर्दै जावला खेलमा प्रदर्शन। सहकारी समस्या समाधान गर्न बागमती सरकारले गठन गरे समिति। 8 महिने शिशु सहित विभिन्न स्थानमा 3 जना मृत अवस्थामा फेला। माघ 1 गते योग दिवस मनाउन स्थानीय तहलाई परिपत्र। यो वर्ष धान उत्पादन झण्डै 4.5% बढेर 57,24,000 मेट्रिक टन पुग्यो। 1,71 करोड बक्यौता नतिर्ने रिलायन्स मिललाई अदालतको झट्का, किस्ता तिरे मात्रै बिजुली जोडिने। नेपाल एयरलाइन्सका क्याबिन क्रूलाई सेवा सुविधामा विभेद नगर्न सर्वोच्चको आदेश। गठबन्धनलाई तोड्नुपर्छ, सांसद सुमना श्रेष्ठ। युगान्डा जाने तयारीमा प्रधानमन्त्री प्रचण्ड। टुटलका संस्थापक भट्टलाई हाजिरी जमानीमा छाड्न आदेश। बंगलादेशमा भएको आम चुनावमा 40% मत खस्यो र बंगलादेश रोहिंग्या शरणार्थी शिविरमा आगलागी, झण्डै 800 वटा घर जले। अब समाचार विस्तारमा। सर्लाहीको बराहथवा नगरपालिकामा भएको घटनाका आन्दोलनरत पक्ष र प्रशासन बीच सहमति भएको छ। सहमति संख्या आन्दोलनरत पक्षले विरोध प्रदर्शनका कार्यक्रम स्थगित गरेका छन्। आइतबार बेलुका मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र प्रसाद सिंह, बराहथवा नगरपालिकाकी प्रमुख कल्पना कुमारी कटुवाल, प्रमुख जिल्ला अधिकारी कुमल प्रसाद धमला प्रदेश तथा जिल्लाका सुरक्षा अधिकारी, राजनीतिक दलका प्रमुख, आन्दोलनरत पक्षका नेता र पीडित पक्ष बीच सहमति भएको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसाद घिमिरेले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय छलफलपछि बराहथवामा रहेको नगर अस्पताल यसअघि नगर कार्यपालिकाको निर्णय अनुसार मधेस सरकारलाई हस्तान्तरण गर्ने, स्तर उन्नति गरेर 50 शय्याको बनाउने, अस्पतालको नामकरण गोली लागेर ज्यान गुमाएका जयशंकर शाहको नामबाट गर्ने र नगरपालिकाले मृतकको परिवारलाई रोजगारी प्रदान गर्ने सहमति भएको घिमिरेले बताउनुभयो। सहमतिपछि 3 दिनदेखि घटनास्थलमै रहेको बराहथवा नगरपालिका 6 का 30 वर्षीय जयशंकर शाहको शव पोस्टमार्टम गर्ने तयारी भएको छ। गएको शुक्रबार मेयर कटुवालले अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय उल्टाउन कार्यपालिकाको बैठक बोलाएको विरोधमा प्रदर्शन हुँदा भएको झडपमा प्रहरीको गोली लागेर शाहको ज्यान गएको थियो। त्यसपछि प्रदर्शनकारीले शाहको शव सडकमै राखेर प्रदर्शन थालेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालले जनकपुरमा 6 बुँदे माग सहित प्रदर्शन गरेको छ। जनकपुर धामको तिरहुतिया गाछीबाट निस्केको मिटर ब्याज पीडितहरूको जुलुस नगरको विभिन्न भागमा प्रदर्शन गरेको छ। प्रदर्शन गर्दै मधेस भवन पुगेर उनीहरू मुख्यमन्त्री सरोज कुमार यादव र प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्रीलाई 6 बुँदे सहमति माग सहित ज्ञापन पत्र बुझाएको संघर्ष समितिका केन्द्रीय सचिवालय सदस्य आदित्य रामले जानकारी दिए। जाली तमसुक खारेज गर्नुपर्ने, मिटर ब्याजी पास गराएका दर्ता फिर्ता गर्नुपर्ने, अदालतमा मिटर ब्याज पीडितमाथि लगाएको मुद्दा फिर्ता गर्नुपर्ने, फैसला भएको मुद्दाको कार्यान्वयन स्थगित गर्नुपर्ने, मिटर ब्याजी साबु महाजनबाट भएका हिंसा र दुर्व्यवहारका घटनाको छानबिन गरी क्षतिपूर्ति तथा कारबाही शक्तिशाली कानून निर्माण, पुनः अधिकार सहितको आयोग गठन गर्नुपर्ने लगायतको 6 सूत्रीय संघर्ष समितिको माग छ। केन्द्रीय प्रवक्ता निर्घ नवीनका अनुसार संघर्ष समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाको नेतृत्वमा प्रदर्शन र मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाइएको हो। धनुषा महोत्तरी सहित प्रदेशका 8 जिल्ला र झापा, मोरङ, सुनसरी, रूपन्देही, कपिलवस्तु, नवलपरासी, काठमाडौँ सहित 16 वटा जिल्लाबाट झण्डै 7,000 को संख्यामा मिटर ब्याजी पीडितहरू जुलुसमा सहभागी भएका थिए।
झापाको कञ्चन कौवालमा अज्ञात समूहले खेतमा राखेको धानको कुन्युमा आगजनी गरेको छ। कञ्चन कौवाल गाउँपालिका 4 बैरबारीमा अलबास मियाको कुन्युमा अज्ञात समूहले आगजनी गर्दा करिब 3 लाखको क्षति भएको छ। मियाले 2 बिघा खेतमा लगाएको धान काटेर दाइ गर्न तयारी अवस्थामा राखेका थिए। दाइ गर्नु अघि नै कुन्युमा आगजनी भएको हो। आगजनीबाट 2 बिघाको धान र पराल खरानी भएको पीडित मियाले जानकारी दिएका छन्। धान र पराल गरी कम्तीमा 3 लाख बराबरको क्षति भएको पीडित मियाको भनाइ छ। धान र वर्षभरि गाई गोरुलाई खान पुग्ने पराल समेत डढेर खरानी हुँदा आफ्नो बिचली भएको मियाले बताएका छन्। आगो कसले र किन लगाए भन्ने विषयमा आफूलाई केही जानकारी नभएको उनले बताए। इलाका प्रहरी कार्यालय कचेनाले आगो लागेको कारण र आगो लगाउने मानिसको विषयमा अनुसन्धान भइरहेको जनाएको छ। यसभन्दा पहिले पनि सो स्थानमा बारम्बार धानको पराल र कुन्युमा आगजनीका घटना भइरहे पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई हटाउनु पर्ने प्रस्ताव राखेका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले न्यायपालिकाले गम्भीर र निष्पक्ष भएर निर्वाचन गर्ने आधार निर्माण गर्नका लागि पनि प्रधान न्यायाधीशलाई विधा गर्न आवश्यक रहेको बताएका हुन्। पटक पटक प्रधान न्यायाधीश विवादास्पद भएका छन्। त्यसकारणले अब यसमा संशोधनको आवश्यकता छ, किनभने मुद्दा तिर्नुपर्ने मान्छे परिषदमा सामेल भएपछि मुद्दा छिन्ने काम निष्पक्ष हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि हो। न्यायपालिकाको अगाडि नैतिक सङ्कट पनि आयो। के गर्ने? आफ्नै प्रमुख समेत सामेल भएर निर्णय गरिएको कुरालाई उल्ट्याउने कि कायम राख्ने अथवा विधि पुगेको छैन भने उल्ट्याउनु पनि पर्यो उनले भने। उनले संविधान संशोधन गरेर प्रधान न्यायाधीशलाई विधा गरेपछि न्यायपालिकाले गम्भीर निष्पक्ष भएर निर्वाचन गर्ने आधार हुने बताए। उनले प्रतिनिधि सभामा उपसभामुख पनि आवश्यक रहेको भन्दै संवैधानिक परिषदमा दलीय प्रतिनिधित्वको कुरालाई ध्यान दिनु हो भने उपसभामुख पनि हटाउनु पर्ने तर्क गरेका छन्। बुटोल उपमहानगरपालिकाले सार्वजनिक स्थानमा निर्माण भएका घर टहरा हटाउने अभियान सुरु गरेको छ। सार्वजनिक स्थान अतिक्रमण गरी संरचना बनाएका ठाउँ खाली गरेर विश्राम स्थल, पार्क र चौतारी निर्माण गर्ने उद्देश्यले सार्वजनिक स्थलमा निर्माण भएका घर टहरा हटाउने अभियान सुरु भएको हो। अभियान अन्तर्गत आइतबार बुटोल उपमहानगरपालिका वडा नम्बर 5 हाट बजार लाइनका 3वटा टहरा र नेपालगञ्ज रोडको एउटा टहरा भत्काइएको छ। सार्वजनिक स्थलमा निर्माण भएका टहरा हटाउन पटक पटक पत्रचार गरे पनि नहटाएपछि आइतबार इलाका प्रहरी कार्यालय बुटोल नगर प्रहरी भूमि शाखा र स्थानीयको सहयोगमा ती टहरा हटाइएको वडा नम्बर 5 का अध्यक्ष हरिप्रसाद श्रेष्ठले जानकारी दिए। उनका अनुसार हाट बजार लाइनमा टहरा हटाइएको ठाउँमा सडक क्षेत्र बाहेकको जग्गामा उजिर सिंह फल्चा रामा पिथेक्स पार्क निर्माण गरिनेछ। यस्तै नेपालगञ्ज रोडमा सार्वजनिक स्थल र सडक क्षेत्रमा पर्ने वडा नम्बर 5 का बाँकी टहराहरू हटाउन बुटोल उपमहानगरपालिकाले पत्रचार गरिसकेको र केही दिन भित्रै ती टहरा हटाउने तयारी रहेको उनले बताएका छन्। यस्तै वडा नम्बर 6 र अरू वडामा पनि सार्वजनिक स्थानको संरक्षण गर्दै पार्क र चौतारी निर्माण गर्ने अभियान बुटोल उपमहानगरपालिकाले सञ्चालन गरेको नगर प्रमुख खेलराज पाण्डेले बताएका छन्। निजी विद्यालय सञ्चालकहरूले शैक्षिक गुठीमा नजाने बताएका छन्। गुणस्तरीय शिक्षा दिएका कारणले निजी शिक्षा जन्मिएको र निजी विद्यालय सामुदायिक र सरकारी शिक्षाको परिपूरक भएको उनीहरूले बताएका छन्। विद्यालय शिक्षा विधेयकबारे छलफल गरिरहेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा निजी विद्यालय सञ्चालकहरूले निजी स्कुल गुठीमा जान नसक्ने बताए। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल इसानका अध्यक्ष रमेश सिल्भाले संविधानले शैक्षिक गुठीको परिकल्पना नै नगरेको बताएका छन्। शिक्षालाई अनिवार्य र निःशुल्क बनाउने आम विद्यार्थीहरूलाई हुकी तिर्न नसक्ने आफै तिर्ने र नसक्नेहरूलाई सुविधा बढाउने भनेर सांसदहरूले निर्णय लिने बेला आएको उनले बताएका छन्। विधेयकमा आएको संशोधन प्रस्ताव हेर्दा शिक्षालाई पूर्णतया निःशुल्क बनाउनु पर्ने भन्ने मत देखिएको भन्दै उनले प्रश्न गरे। सबै विद्यार्थीलाई पूर्णतया निःशुल्क गर्ने अवस्था बनाउन सक्छौं। सरकारीले थेग्न नसकेको हुनाले निजी विद्यालय जन्मिएको भन्दै सिल्भाले निजी विद्यालयलाई बन्देज लगाउने नभई अनुगमन गर्नुपर्ने बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्थानीय तहमा आधारभूत अस्पताल बनाउन अन्तर्राष्ट्रिय सहयोग जुटाउने प्रस्ताव गरेका छन्। 25 चैतमा हुने अन्तर्राष्ट्रिय स्वास्थ्य दिवसको अवसर पारेर अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने उनको प्रस्ताव छ। आइतबार कान्ति बाल अस्पतालको 62औं वार्षिक उत्सवमा बोल्दै मन्त्री बस्नेतले आधारभूत अस्पतालको निर्माण र उपकरण खरिदका लागि अन्तर्राष्ट्रिय सम्मेलन गरेर सहयोग जुटाउने बताएका हुन्। विकास साझेदार संस्था सबै शुभेच्छुक दात्री निकायलाई बोलाएर रङ्गशालामा अन्तर्राष्ट्रिय सम्मेलन गरौँ, हाम्रो स्वास्थ्य क्षेत्रको स्वास्थ्यमा भएका काम चुनौती र गर्न सक्ने कामको बारेमा बताउँ। मन्त्री बस्नेतले भने त्यसबाट अर्बौं पैसा उठ्न सक्छ, उठेको पैसाले उपकरण खरिद र भवन निर्माण गरौँ। मन्त्री बस्नेतले आधारभूत अस्पतालका लागि कर्मचारीको न्यूनतम दरबन्दीको व्यवस्थापन सरकारले गर्न सक्ने तर अस्पताल भवन निर्माण र उपकरण खरिदका लागि भने सहयोग जुटाउनु पर्ने धारणा राखेका हुन्। उनले महिनाको 3 लाख रुपियाँ तलब दिँदा पनि दुर्गममा काम गर्न जाने डाक्टर नभेटिएको जिकिर गरेका छन्। लागु औषध गाँजा मिसाई केक तयार गरी अनलाइन मार्फत कारोबार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 29 घट्टेकुलो बस्ने 26 वर्षीय विशन मानन्धर रहेका छन्। विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट हटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट प्रहरीले गाँजाको धुलो 121 तयारी अवस्थामा रहेको केकको झोल 178 ग्राम गाँजा 3 केजी लगायत सामानहरू बरामद गरेको छ। उनले आफ्नै घरमा विगत 1 वर्षदेखि गाँजा मिसावट गरिएका केकका विभिन्न प्रकारहरू बनाई अनलाइन डेलिभरी गर्दै आएको प्रहरीको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकका राष्ट्रपति कार्यकारी भूमिका देखिएको टिप्पणी गरेका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रोकेको दृष्टान्त पेश गर्दै उनले संविधानले सेरेमोनियल भने पनि राष्ट्रपति कार्यालयको भूमिकामा देखिएको बताएका हुन्। आइतबार संघीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न भनेको विधेयक माथिको छलफलका लागि भाग लिँदै सभापति लामिछानेले राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिका आउने नदिने खालको प्रावधान संविधानमा नै व्यवस्था गर्नुपर्ने बताएका छन्। सभापति लामिछानेले भने संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाएपछि राष्ट्रपतिले त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लामोहन लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के त हामीसँग व्यवस्था छैन। त्यही नभएका कारणले हाम्रो संविधानले परिकल्पना गरिएको भनिएको राष्ट्रपति चाहिँ लगभग सेरेमोनियल हो। तर सेरेमोनियल देखिएन, एक्जिक्युटिभ देखियो। कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सक्ने रहेछ नि त। तर दुवै सदनले पास गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन्। तर गरेनन् भने 10 दिन भित्र, 7 दिन भित्र वा 15 दिन भित्र यो स्वत लागू हुनेछ भनियो भने चाहिँ यो व्यवस्थाले काम गर्यो, यो संविधानमा नै व्यवस्था हुनु पर्यो। सभापति लामिछानेले संवैधानिक परिषदको बैठकमा परिषदका सदस्यहरू अनिवार्य रूपमा उपस्थिति हुने प्रावधानको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। मन्त्री शरद सिंह भण्डारीको अध्यक्षतामा बसेको निर्देशक समितिको बैठकले उक्त निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता राजीव पोखरेलका अनुसार रोजगारीको हक सम्बन्धी ऐन 2075 को दफा 17 बमोजिमको निर्देशक समितिको बैठकबाट आगामी आर्थिक वर्ष 2081-82 बाट आन्तरिक रोजगार प्रबन्धन दशकका रूपमा अभियान सञ्चालन गर्ने निर्णय गरिएको छ। स्थानीय तह मातहतको रोजगार सेवा केन्द्रबाट एकीकृत श्रम तथा रोजगार सेवा प्रभावका लागि नीतिगत र कानुनी आधार निर्माण गर्ने र श्रम बजारको नतिजामा सुधार हुने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचनामा परिमार्जन एवं आन्तरिक रोजगार प्रबन्धन महाशाखा गठन गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताएका छन्। इजरायलमा जारी युद्धमा प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका नेपालका विपिन जोशीको रिहाईको माग गर्दै युवाहरूले प्रदर्शन गरेका छन्। आइतबार ललितपुरको जावलाखेलबाट युवाहरूले जोशीको जन्मदिनका अवसरमा रिहाईको माग गर्दै प्रदर्शन गरेका हुन्। हमासको नियन्त्रणमा रहेको भनिएका जोशी सम्पर्कविहीन भएको 3 महिना बितेको छ। हमासले नियन्त्रणमा लिएका केही विदेशीहरूलाई रिहा समेत गरिसकेको छ। तर जोशीको रिहाई नभएपछि युवाहरूले
खेलाडीहरूले प्रदर्शन गरेका हुन्। ललितपुरको लगन खेलबाट सुरु गरिएको र्याली जौला खेलमा गएर औपचारिक कार्यक्रममा परिणत भएको थियो। बागमती प्रदेश सरकारले सहकारीको विद्यमान समस्या व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनका समिति गठन गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनका लागि 3 सदस्यीय समिति समेत गठन गरेको हो। संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले काठमाडौँमा नगरपालिका वडा नम्बर 31 का प्रशान्त अधिकारीको अध्यक्षतामा समिति गठन गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिए। समितिको सदस्यहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का यज्ञनाथ दाहाल र मकनपुर गढी गाउँपालिका वडा नम्बर 2 का यतिराज सापकोटा रहेको मन्त्री श्रेष्ठले बताएका छन्। मन्त्री परिषद बैठकले गठित समितिको सदस्यहरूको सेवा सुविधा र शर्त सम्बन्धी व्यवस्था सम्बन्धी प्रस्ताव समेत स्वीकृत गरेको छ। उक्त समितिले सहकारीमा देखिएका विभिन्न समस्याहरूको आवश्यक अध्ययन तथा अनुगमन गर्ने र समस्या समाधानका लागि आवश्यक पहल गर्ने तथा समस्याग्रस्त सहकारी घोषणाका लागि राय सुझाव दिनेछ। मनाङको डिस्याङ गाउँपालिका 1 खाङसार स्थित सोनाम गुरुङको घरमा काम गरी बस्ने गोर्खा नगरपालिका 6 हरमटारी घर भएका 40 वर्षीय उत्तम गुरुङ उक्त घरको स्टोर रुममा शनिबार मृत अवस्थामा फेला परेका छन्। यस्तै सिन्धुली फिकल गाउँपालिका 5 राज्य गाउँ बस्ने 74 वर्षीय मनबहादुर बुढाथोकी घर नजिकै आफ्नै बारीमा शनिबार मृत अवस्थामा फेला परेका छन्। बारीको काल्ला खन्न गएका उनको डिस्कोले पुरिएको अवस्थामा सब फेला परेको छ। यता रूपन्देही मैयादेवी गाउँपालिका 5 बसौली स्थित बाटोमुनि पानी जमेको खाल्डोमा अन्दाजी 8 महिनाको शिशु बालकको शव शनिबार फेला परेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले माघ 1 गते योग दिवस मनाउन सबै स्थानीय तहलाई परिपत्र गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आग्रहमा सामान्यले स्थानीय तहहरूलाई गरौँ योग रहौँ निरोगी भन्ने नारा सहित योग दिवस मनाउन परिपत्र गरेको हो। चालु आर्थिक वर्ष 2080-81 मा नेपालमा धान उत्पादन बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33% बढेर 57,24,000 मेट्रिक टन पुगेको अनुमान गरिएको छ। यो पछिल्लो 4 वर्षको औसत उत्पादनको तुलनामा 5.08% बढी हो। धान उत्पादन बढे पनि धान लगाउने जमिन भने घटेको मन्त्रालयले जनाएको छ। धान लगाएको क्षेत्रफल गएको आर्थिक वर्षको तुलनामा यो वर्ष 0.61% कमी आई 14,38,989 हेक्टर कायम भएको मन्त्रालयले जनाएको छ। धान बालीको औसत उत्पादकत्व गरिएको वर्षको तुलनामा झन्डै 5% बढेर 3.98 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। उन्नत बिउको उपलब्धता, रोग किराको प्रकोपमा कमी, बाढी पहिरोबाट धान बालीमा कम नोक्सानी, मल खाद र कृषि औजारको सहज उपलब्धताका कारण उत्पादन बढेको मन्त्रालयले जनाएको छ। यो वर्ष सबैभन्दा धेरै धान कोशी प्रदेशमा उत्पादन भएको छ भने सबैभन्दा कम कर्णालीमा रहेको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम सुनसहित एकजना महिलालाई पक्राउ गरेको छ। गै राति फ्लाइ दुबईको उडानबाट काठमाडौँ आएकी श्रीलङ्काली नागरिक 54 वर्षीय कान्ति माथि कावर्सकालाई सुनसहित पक्राउ गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले जानकारी दिनुभयो। ती महिलाले भित्री वस्त्रमा सुन लुकाएर ल्याएकी थिइन्। जिल्ला अदालत सुनसरीले रिलायन्स स्पिनिङ मिल्स लिमिटेडमा बिजुलीको लाइन काट्ने निर्णय विरुद्ध अन्तरकालीन आदेश दिन अस्वीकार गरेको छ। ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरे बापत रिलायन्स स्पिनिङ मिल्सले तिर्नुपर्ने 1,71,31 लाख रुपियाँ बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन काटिदिएको थियो। काटिएको बिजुली लाइन जडान गरेर उद्योगलाई पूर्ववत अवस्थामा सञ्चालन गर्न पाऊ भनेर रिलायन्सले निवेदन दिएको थियो। तर आइतबार जिल्ला अदालत सुनसरीका न्यायाधीश टेकबहादुर कार्कीको इजलासले बक्यौता रकम नतिरेकैले प्राधिकरणले बिजुली काटिदिएको ठहर गर्दै अन्तरकालीन आदेश दिन नमिले जनाएको छ। बक्यौता रकम 60 किस्तामा तिर्न पाउने गरी प्राधिकरणले निर्णय गरेको र किस्ता बुझाएमा बिजुली जोडी दिने प्राधिकरणले निर्णय गरेको विषय पनि अदालतले स्मरण गराएको छ।
जाजरकोट भूकम्पपछि चिसोका कारण तिरपाल मुनि मृत्यु हुनेको संख्या 37 पुगेको छ। हिउँदको कठ्याङ्ग्रिदो चिसो र समयमा उपचार समेत नपाउँदा भूकम्प पीडितहरूले तिरपाल मुनि ज्यान गुमाइरहेका छन्। शनिबार मात्रै भूकम्पले घर भत्किएपछि त्रिपाल मुनि बस्दै भेरी नगरपालिका 1 रावत गाउँका कर्णबहादुर विश्वकर्माको मृत्यु भएको छ। उत लाग्ने घर भत्किएपछि 5 जनाको परिवार लिएर विश्वकर्मा त्रिपाल मुनि पुगेका थिए। 2 छाकको जोहो गर्ने धौधौ पर्ने परिवारका उनलाई 81 भूकम्पले चिसो भुइँमा त्रिपाल मुनि धकेलिदियो। घरको ओत छुटेपछि कर्णबहादुर नै परिवारको ओत बनेका थिए, तर उनलाई कति बेला चिसोले समात्यो पत्तै भएन। करिब 1 साता चिसोका कारण बिरामी परेका उनी निमोनियाको शिकार बनेका छन्। शुक्रबार जिल्ला अस्पतालमा उपचार नभएर रेफर भएका उनलाई सुर्खेत स्थित प्रादेशिक अस्पतालमा उपचारका लागि उपचार गर्न ढिला भइसकेको थियो। कडा खालको निमोनिया भएको भन्दै चिकित्सकले मृत घोषणा गरेको छोरा रूपलाल विश्वकर्माले बताए। त्रिपाल मुनिको बास छ, सबैलाई चिसो त लागेकै छ, तर बेलामा उपचार गर्न पनि सकिएन। रूपलालले भने घर भत्किएपछि बुबा नै हाम्रो घर हुनुहुन्थ्यो, अब त हाम्रो पो झन् बिचल्ली हुने भयो। प्रादेशिक अस्पतालमा मृत्यु भएका कर्णबहादुरलाई उपचारका लागि पैसाको समस्या थियो। छोरा रूपलालले मोबाइल बेचेर बुबाको शव निकालेर ल्याएको बताएका छन्। यो सँगै जाजरकोट भूकम्पपछि एकपछि अर्को गर्दै 37 जनाको मृत्यु भइसकेको छ। 17 कार्तिकमा भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिमका समेत गरी 153 जनाको मृत्यु भएको थियो। सर्वोच्च अदालतले नेपाल वायुसेना निगम, नेपाल एयरलाइन्समा कार्यरत विमान परिचालक र परिचालिका क्याबिन क्रूलाई सेवा सुविधाका आधारमा कुनै पनि विभेद नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले आइतबार निगमका नाममा परिचारिक र परिचारिकालाई सेवा सुविधामा फरक गर्ने गरी कुनै पनि कदम नचाल्न अन्तरिम आदेश गरेको हो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावाली, अधिवक्ताहरू अनन्तराज लुइटेल, कीर्तिनाथ शर्मा पौडेल, लीलाधर उपाध्याय, प्रतिभा उप्रेती, विशाल थापा लगायतले बहस गर्नु भएको थियो। अदालतले निवेदकहरू पुरामा कर्मचारी भएकाले कारबाही गर्ने, करार भङ्ग गर्ने तथा सेवा सुविधा समेत हस्तक्षेप गर्न सक्ने कुनै काम नगर्न भनेको छ। निगममा कार्यरत सबै विमान परिचारक र परिचारिकाले आफूहरूमाथि अन्याय र विभेदपूर्ण व्यवहार भएको उल्लेख गर्दै यही पुस 18 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। वरिष्ठ विमान परिचारिका प्रजिता कार्की सहित 135 जनाले सामूहिक रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायुसेना निगमलाई विपक्ष बनाए रिट निवेदन दायर गरेका थिए। भैरव हावामा नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन काटिदिएका उद्योगका प्रतिनिधि र त्यहाँ कार्यरत मजदुरहरू प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले नेपाल विद्युत प्राधिकरणको कार्यालय अगाडि जम्मा भएर धरना दिएका छन्। उनीहरूले ट्रङ्क लाइनको न्युमा उद्योग मास्न पाइँदैन, नियम आयोगको नियम लागू गर लगायतका नारा लेखाएका प्ले कार्ड बोकेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ भैरवाका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले आज विद्युत प्राधिकरणको कार्यालय अगाडि 2 घण्टा धरना दिने बताएका थिए। श्रेष्ठले करिब 40 वटा उद्योगका प्रतिनिधि धरनामा सहभागी भएको बताए। बिलिङ गरिएका 23 वटा उद्योगहरू बन्द भएका छन्। थप 17 वटा आज स्वतः स्फूर्त बन्द हुने क्रममा छन्। श्रेष्ठले भने हामी करिब 40 उद्योगका प्रतिनिधिहरू धरनामा छौं। उनका अनुसार पञ्चकन्या, समृद्धि स्टिल, श्री स्टिल लगायतका उद्योगहरू बन्द भएका छन्। धरनामा नेपाल उद्योग वाणिज्य महासंघको उद्योग समितिका सभापति राजेश अग्रवाल, नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्मा, रूपन्देही उद्योग संघका प्रतिनिधि लगायत सहभागी रहेको श्रेष्ठले बताएका छन्। डेडिकेटेड फिडर र ट्रक लाइनका सन्दर्भमा नेपाल विद्युत प्राधिकरण र उद्योगीहरू बीच 5 वर्षदेखि जारी विवाद अहिले उत्कर्षमा पुगेको छ। नियमित बिल भुक्तानी गरिरहेका उद्योगीहरूलाई प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरेको र थप शुल्क तिर्नुपर्ने भन्दै 2075 सालमा छुट बिल काटेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संवैधानिक परिषद ऐन 2066 लाई संशोधन गर्न भनेको विधेयकमा हालेका 3 वटा संशोधन प्रस्तावमा संसदीय समितिले चासो नदिएको भन्दै असन्तुष्टि जनाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले आइतबार संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न भनेको विधेयकमाथि छलफल गर्न बैठक बोलाएको थियो। उक्त विधेयकमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 3 वटा संशोधन प्रस्ताव समितिमा दर्ता
दर्ता भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सांसद सुमना श्रेष्ठ, निशा डाँगी र सविता गौतमले समान एक प्रस्ताव दर्ता गराई चाँडोभन्दा चाँडो कानुन ल्याउनु पर्नेमा जोड दिएका थिए। आफूहरूको संशोधन प्रति समिति गम्भीर नदेखिएको भन्दै उनीहरूले असन्तुष्टि जनाए। समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2 सिट मात्रै रहेकाले सभापति रवि लामिछाने र आफूले पार्टीको तर्फबाट सहभागिता जनाएर संशोधन प्रस्तावलाई प्रस्तुत गरेको सांसद सन्धा कार्कीले बताइन्। परिषदको बैठक बोलाउने अधिकार अध्यक्षलाई दिएको विषयलाई लिएर विधेयकमाथि संशोधन प्रस्ताव हालेकी राष्ट्रिय स्वतन्त्र पार्टी सांसद डाँगीले बैठक बोलाउने अधिकार अध्यक्षलाई दिँदा त्यसले बैठक प्रभावित हुने भन्दै सुझाव सहितको संशोधन प्रस्ताव समितिमा दर्ता गराएको बताएकी छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भारतीय दूतावास मार्फत सोझै 20 करोड लगानी हुनु डरलाग्दो षड्यन्त्रपूर्ण योजना रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय अपाङ्गता संगठन नेपालद्वारा आयोजित सेतो छडी वितरण कार्यक्रममा बोल्दै उनले विगतमा 5 करोड वितरण भइरहेकोमा एकैपटक अहिले 20 करोड पुर्याउनु नेपालका लागि आफ्ना मान्छे बनाउने डरलाग्दो षड्यन्त्रपूर्ण योजना रहेको बताएका हुन्। कुनै बेला दूतावासले 3 करोड वितरण गर्दथ्यो, पछि 5 करोड वितरण गर्ने कुरा प्रारम्भ गरियो। अहिले 20 करोड पुर्याएको छ। यो हाम्रो राष्ट्रको बजेट अन्तर्गत होइन। कुनै पनि मुलुकको दूतावासले नेपालभित्र आएर पैसा वितरण गरेर आफ्ना मान्छे बनाउने योजनाको एउटा डरलाग्दो षड्यन्त्रपूर्ण योजना बनाएको छ। उनले भने नेकपा एमाले तो सहमति वा सम्झौताको विरोध गर्दछ, असहमति प्रकट गर्दछ। सम्झौता राष्ट्रिय हित विपरीत हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रमा ह्रास आउने कुरा हो। फरक प्रसङ्ग उल्लेख गर्दै पोखरेलले अहिले जातीय सद्भावलाई खलबलाउन पहिचानको नाममा आगो सल्काउने काम भएको पनि टिप्पणी गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगान्डा भ्रमणमा जाने तयारी भएको छ। जनवरी 17 देखि 20 सम्म युगान्डाको कम्पालामा हुन लागेको अंशलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री त्यसतर्फ जाने बारे तयारी भएको हो। प्रधानमन्त्री माघ 1 गते युगान्डा प्रस्थान गर्ने गरी छलफल भइरहे पनि एकिन मिति भने तय भइ नसकेको बालुवाटार स्रोतको भनाइ छ। सबै टुङ्गो लागेपछि परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी दिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताए। अहिले पनि ठोस कार्यक्रम तय भइ नसकेको उनको भनाइ छ। शिखर सम्मेलन अघि युगान्डामै परराष्ट्र मन्त्री स्तरीय बैठक हुनेछ। यसअघि 18औं सम्मेलनमा अजरबैजानमा भएको थियो भने त्यसअघि सन् 2016 मा भेनेजुएलामा सम्मेलन सम्पन्न गरिएको थियो। धरान उपमहानगरपालिका 5 किसान चोकबाट संरक्षित सालको खपेटा 340 ग्राम सहित 2 जनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ ससुराली घरमा बस्ने सङ्खुवा सभा चिचेला गाउँपालिका 3 घर भएका 28 वर्षीय सन्दीप राई र धरान उपमहानगरपालिका 16 डेरागढी बस्ने सङ्खुवा सभा धर्मदेवी गाउँपालिका 3 घर भएका 21 वर्षीय मनोज तामाङ रहेका छन्। यहाँका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरीले राईको कोठा तलासी गर्ने क्रममा उनलाई उक्त खपेटा सहित पक्राउ गरेको हो। साथै थप सोधपुछ गर्ने क्रममा तामाङबाट उक्त खपेटा लिएको भने खुल्न आएपछि तामाङलाई समेत प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला अदालत काठमाडौँले टुटलका प्रमुख शिक्षित भट्टलाई रिहा गर्न आदेश दिएको छ। न्यायाधीश शकुन्तला कार्कीको इजलासले भट्टलाई हाजिरी जमानीमा रिहा गर्न आदेश दिएको हो। आपराधिक विश्वासघात तथा प्रतिलिपि अधिकार सम्बन्धी कसुरको मुद्दामा अदालतले प्रतिवादीलाई खुनामा नै राखी मुद्दा अनुसन्धान गर्नुपर्ने समेतको अवस्था नदेखिएको भन्दै चाहेको समयमा अदालत उपस्थित हुने गरी रिहा गर्ने आदेश गरेको हो। अदालत समक्ष उपस्थित गराइएका भट्टका तर्फबाट वरिष्ठ अधिवक्ता लवकुमार मैनाली र सूर्य प्रसाद कोइरालाले बहस गरेका थिए। यस्तै अदालतले जिल्ला प्रहरी परिषद टेकुको मिसिल अध्ययन समेत गरेको थियो। भट्ट विरुद्ध उनीसँगै कम्पनीमा सेयर सदस्य रहेका 4 जनाले जाहेरी दिएपछि पक्राउ परेका थिए। सिंहदरबार वैद्यखाना पछिल्लो समय धराशायी हुँदै गएको छ। वैद्यखानाको इतिहास राजा प्रताप मल्लसँग जोडिएको छ। जुद्ध शमशेर थापाथलीबाट सिंहदरबारमा लगेर उत्तर कुनामा राखेपछि यसको नाम सिंहदरबार वैद्यखाना हुन पुगेको हो। 2052 सालसम्म झण्डै 35-36 प्रकारका आयुर्वेदिक औषधि निर्माण हुने गरेकोमा 2058 सम्म आइपुग्दा 171 प्रकारका औषधि उत्पादन गरेर बजारमा पठाउन सुरु गरिसकेको थियो। 57 सालदेखि नाफामा गएर 58 सालको साउनसम्म
तहमा कोष निर्माण गरेर 7 करोड 88 लाख जम्मा गरिएको थियो। तर अहिले औषधि उत्पादनको काम हुन सकेको छैन भने भएका कर्मचारीमा पनि कामको मनोबल घट्दै गएको छ। वैद्यखानामा औषधि बन्न छाडेको छ भने कर्मचारी घाम तापेर बस्नुपर्ने अवस्था छ। ऐतिहासिक औषधि उत्पादक संस्था दिन प्रतिदिन खस्कँदै गएकोमा विज्ञले चिन्ता व्यक्त गरेका छन्। संस्था र यसको शाखालाई जोगाउन विषय विज्ञ प्रमुख रहेको आयुर्वेद चिकित्सा विज्ञानका विज्ञ प्राज्ञ डाक्टर चन्द्र प्रसाद सापकोटा बताउनुहुन्छ। उहाँले विगतमा वैद्यखानाका नैतिक तथा संस्थागत विकासका लागि प्रबन्ध निर्देशक भएर काम गर्नु भएको थियो। वैद्यखानामा गएर पुराना दस्तावेज हेर्न खोजेकोमा पुराना सबै योजना भेटाउन सकिने उहाँ बताउनुहुन्छ। तर पछिल्ला वर्ष व्यवस्थापन झनझन कमजोर हुँदै गएको र सरकारले पनि अनुगमन सही रूपमा गर्न नसक्दा संस्था नै धराशायी बन्न पुगेको विज्ञ सापकोटा बताउनुहुन्छ। व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर युरोप जाने प्रविधि बढिरहेका बेला सरकारले संस्थागत अर्थात् मेनपावर कम्पनी मार्फत कामदार पठाउनका लागि कानुनी बाटो खुल्ला गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने कार्यविधि 2080 ल्याएसँगै संस्थागत मागपत्र प्रमाणीकरण प्रक्रियाको बाटो खोलेको हो। कार्यविधिमा मागपत्र जाँचबुझ गरी प्रमाणीकरण गर्नका लागि श्रम मन्त्रालयको रोजगार व्यवस्था महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्यीय मागपत्र प्रमाणीकरण समिति हुने उल्लेख छ। समितिमा रोजगारदाताले कामदारलाई उपलब्ध गराउने पारिश्रमिक एवं सेवा सुविधा र विगत 3 महिनाको पारिश्रमिक वितरणको अवस्था, कामदारको कार्यस्थल, आवास, स्वास्थ्य र सुरक्षा सम्बन्धी अवस्था, रोजगारदाता कालो सूचीमा परे नपरेको विवरण, रोजगारदाताहरूको वैधानिकता, रोजगारदाताहरूले श्रम गन्तव्य मुलुकको सरकारबाट प्राप्त नेपाली कामदार र माग गर्न दिएको स्वीकृति सम्बन्धी कागजात पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी मागपत्र प्रमाणीकरण भएमा खाडी क्षेत्र र मलेसियामा रोजगारदाताले 100 जना भन्दा कम कामदार लैजान चाहेमा 40,000 रुपियाँ, 100 भन्दा माथिका लागि 60,000 रुपियाँ पेश गर्नुपर्ने हुन्छ। त्यस्तै पूर्वी एसिया, जापान, कोरिया, इजरायल लगायतका देशहरूमा 100 भन्दा कमका लागि 50,000 र 100 भन्दा बढीका लागि 75,000 रुपियाँ पेश गर्नुपर्नेछ। युरोप तथा बाँकी अरू देशमा 100 भन्दा कमका लागि $350 र 100 भन्दा बढीका लागि $500 राजस्व बुझाउनु पर्ने कार्यविधिमा उल्लेख छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशमा भएको आम चुनावमा झन्डै 40% मतदान भएको छ। 259 सिटका लागि भएको चुनावमा झन्डै 40% मत खसेको बङ्गलादेशको निर्वाचन आयोगलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिहानले जनाएको छ। तर प्रमुख प्रतिपक्षी पार्टी बङ्गलादेश नेसनल लिड पार्टी BNP ले चुनाव बहिष्कार गरेको छ। प्रतिस्पर्धी 27 दल मध्ये जातीय पार्टी JPA ले मात्र विपक्षी दलको प्रतिनिधित्व गर्नेछ। अरू सत्तारूढ आगामी लीग नेतृत्वको गठबन्धनका सहयात्री हुन्। BNP को बहिष्कारका कारण प्रधानमन्त्री शेखर हसिनाले लगातार चौथो कार्यकाल जित्ने पक्का जस्तै भएको छ। त्यस्तै बङ्गलादेशमा रहेको शरणार्थी शिविरमा आगलागी हुँदा झन्डै 800 वटा घर जलेर नष्ट भएका छन्। म्यानमारबाट विस्थापित भएका रोहिङ्ग्या शरणार्थी बस्दै आएको शिविरमा हिजो आइतबार बिहान भएको आगलागीमा झन्डै 800 वटा घर जलेको शरणार्थी आयुक्त मिजानुर रहमानलाई उद्धृत गर्दै APF ले जनाएको छ। घर जलेर नष्ट भएपछि बङ्गलादेशमा रहेका झन्डै 400 रोहिङ्ग्या शरणार्थी आश्रयविहीन भएका छन्। बङ्गलादेशमा झन्डै 10 लाख रोहिङ्ग्या बसोबास गर्छन्। यी धेरै सन् 2017 मा म्यानमारमा मुस्लिम बहुअल्पसंख्यकहरू माथि सेनाले गरेको कारबाहीबाट भागेका थिए। यसअघि सन् 2023 को मार्चमा बङ्गलादेशको कुटुपालोङ शिविरमा आगलागी हुँदा 2000 वटा भन्दा बढी टहरा जलेर नष्ट भएका थिए। 2 वर्ष अघि त्यही शिविरमा भएको आगलागीमा परि 15 जना रोहिङ्ग्याको ज्यान गएको थियो भने 50 जना शरणार्थी घरबार विहीन भएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ ताजा निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।